अनलाइनमा कोर्स बनाउने तालिमको आठौँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अब यो श्रृङ्खलामा यहाँहरूले विद्यार्थीहरूलाई कसरी इनरोल हुन लगाउने भन्ने बारेमा सिक्नुहुनेछ। यहाँका विद्यार्थीहरूलाई सबैभन्दा पहिला आफूले कोर्स बनाइएको साइटमा गएर लगइनलाई क्लिक गर्न भन्नुहोला। लगइन क्लिक गरिसकेपछि उनीहरूले युजर बनाइसकेका हुँदैनन्, त्यस हुनाले यहाँहरूले आफूले अकाउन्ट बनाउँदा जसरी जे प्रोसेस फलो गर्नुभयो त्यसरी नै क्रिएट न्यू अकाउन्ट भनेर अकाउन्ट खोल्न लगाउनु होला। र विद्यार्थीहरूले यो फर्म भरेर क्रिएट माई न्यू अकाउन्ट भनिसकेपछि उनीहरूको इमेलमा मेसेज जान्छ, एउटा लिङ्क जान्छ, अनि त्यो लिङ्कमा उनीहरूले क्लिक गरिसकेपछि उनीहरूको अकाउन्ट कन्फर्मेसन हुन्छ र अकाउन्ट क्रिएट हुन्छ। यसरी अकाउन्ट क्रिएट भइसकेपछि र विद्यार्थीहरूले आफ्नो युजर नेम र पासवर्ड प्रयोग गरेर पुनः यो सिस्टममा जान सक्नेछन्। अब यो सिस्टममा गइसकेपछि अब उनीहरूसँग कुनै पनि कोर्समा आबद्धता नभएको हुनाले यहाँ उनीहरूलाई केही पनि देखिने अवस्था छैन, तर साइट होममा उनीहरूले क्लिक गर्यो भने कोर्स सर्च गर्न सक्नेछन्। यहाँहरूले बनाएको कोर्सको नाम, पुरा नाम अथवा त्यसको कोड, अझै कोड भयो भने सबभन्दा राम्रो, कोर्सको कोड, त्यो कोर्सको कोड चाहिँ टाइप गरेर सर्च गर्यो भने छिटो पत्ता लाग्छ। यसरी सर्च गरेर खोज्दाखेरिमा यो मुडल ट्रेनिङ भनेर यो कोडमा चाहिँ रहेछ, यो थाहा भयो। अब यसमा यो कोर्समा, यसको मतलब यो तपाईँले बनाएको कोर्स हो, यो कोर्समा विद्यार्थीले क्लिक गर्नेछ र एक्सेस गर्नेछ। अब एक्सेस गर्दाखेरिमा यसरी इनरोलमेन्ट कि भनेर माग्छ। यो इनरोलमेन्ट किमा चाहिँ यहाँहरूले अघिल्लो श्रृङ्खलामा सिक्नुभएको अनुसार सेल्फ इनरोलमेन्ट कि यहाँहरूले सेट गर्नुभएको छ, अनि त्यो सेट गरिएको इनरोलमेन्ट कि यहाँ विद्यार्थीहरूलाई प्रयोग गर्न लगाउनुहोला र दिनुहोला। अनि त्यो कि दिइसकेपछि विद्यार्थीहरूले यहाँले आफ्नो विषयको लागि बनाएको कि चाहिँ यहाँ प्रयोग गर्नेछन्। यो प्रयोग गर्दाखेरिमा विद्यार्थीहरू सेल्फ इनरोल हुन सक्नेछन्। यसरी इनरोलमेन्ट कि, यहाँले दिएको इनरोलमेन्ट कि, इनरोलमेन्ट किको फिल्डमा टाइप गरिसकेपछि इनरोल मी भन्नुपर्नेछ विद्यार्थीहरूले। त्यो एकपटकको लागि मात्रै हो, सधैँ यसो गर्नु पर्दैन। यसरी इनरोलमेन्ट कि राखिसकेपछि विद्यार्थीहरू यो कोर्समा चाहिँ आफै इनरोल हुनेछन्। यसरी सबै विद्यार्थीहरूले इनरोलमेन्ट कि राख्न साथ स्वत यहाँका कोर्समा इनरोल हुने हुनाले म्यानुअल इनरोलमेन्ट जरुरी छैन, र यो तरिका यहाँहरूले विद्यार्थीहरूलाई सिकाइदिनु होला, अथवा यो भिडियोको लिङ्क आफ्ना विद्यार्थीहरूसँग सेयर गरिदिनुहोस्, ताकि उनीहरूले आफै सिकेर तपाईँको कोर्स खोजेर आफै इनरोल गर्नेछन्। साथै यस बारेमा, यो विद्यार्थीहरूले इनरोल गर्ने विषयमा केही जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्नुहोला, र अरू थप भिडियो, नयाँ श्रृङ्खलाका भिडियोहरू अपलोड भइसकेपछि जानकारी प्राप्त गर्नको लागि बेल आइकन थिच्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।